Hello friends, welcome back to our new video. आजको यस भिडियोमा चाहिँ हामी आमा छोरा मिलेर एउटा एकदमै ठुलो कुरो अनबक्सिङ गर्न गइरहेछौं। यो चाहिँ हाम्रो रिङ लाइट हो। पुरा रिङ लाइट यसरी पोको परेर आएको छ। यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेका छौं हामी। यस्तो प्याकिङ हुन्छ यो दराजको प्याकिङ चाहिँ है। आउन त ल, हेल्प मी दराज। अहिले चाहिँ हामी यही बसेर अनबक्सिङ गरिरहेछौं। भोलि पर्सि स्टुडियोमा बसेर गर्छौं। हामी चाहिँ नयाँ स्टुडियो छिट्टै बनाउँदैछौं। यसलाई चाहिँ मेरो 1263 रुपीस परेको छ यसको लागि। क्यामेराम्यान त खत्रै हो नि मेरो। मक्रक र पुग्रुक पर्यो भित्रतिर के ल यस्तोमा सिल प्याक भएर आइरहेछ। यो चाहिँ राख्नै पर्ने के है, पड्काउनलाई फ्रिजलाई हुन्छ नि त हैन बेबी? तपाईले लास्ट टाइम त्यही भन्नु सबै आफैले पड्काएर हामीलाई नभन्नु। यो चाहिँ रिङ लाइट हो। यो चाहिँ रिङ हो। मीको ट्राइपॉड यत्रो त हुँदो रहेछ जाबो। त्यो उसमा त कत्रो मोटो थियो, मोटो भए जस्तो लाग्थ्यो त। मलाई यो चाहिँ यति मोटो मोटो भएको जस्तो लाग्थ्यो त्यो उसमा चाहिँ, तर रहेन रहेछ। यस्तो सानो पातलो यस्तो। ल ए यो त पिटिकै जाला जस्तो छ। पातलो मान्छे भन्दा पातलो प्रश्न हो। यसलाई चाहिँ लामो यसरी बनाउन पनि मिल्ने हैन। यो ट्राइपोड नै हो, ट्राइपोड स्ट्यान्ड। यसलाई चाहिँ यसो गर्ने यसो गर्ने, यता टाइट गर्ने, यहाँनिर टाइट गर्ने। हाउ टु टाइट इट? कसले नि नटलाई ल यसरी टाइट गरे हैन। यो चाहिँ एड गर्नलाई पख त कतै यो टाइट नगरौँ त एकचोटि। नगरेर लड्याइपुग्नु भएर सबै म काट्छु। यसलाई चाहिँ भाँचिन गएछ। अब यसलाई चाहिँ यहाँनिर यसरी राख्ने, यसरी फिट गर्ने हैन। यसरी फिट गर्ने अनि यहाँ जोड्यो। अनि यसलाई चाहिँ पहिला यसरी गरे हैन। अनि यहाँनिर यसलाई चाहिँ यसमा चाहिँ यो चाहिँ मोबाइल होल्डर हैन। यो मोबाइल होल्डरलाई चाहिँ हेरी यहाँनिर यसरी गर्ने। अनि टाइट गर्नलाई चाहिँ यो यसरी टाइट गर्ने। अनि टक्क यसलाई चाहिँ यसरी। आमा भाँच्यो कि क्या हो? भाँचेको कि के हो यो? हैन त्यस्तै हो। है यहाँनिर उस नि त कता हो? मैले यहाँ उ नि देखेको थिएँ कि यो चाहिँ यस्तो भइहाल्यो नि। त्यसरी गर्ने हैन नि त। यसरी हो त। ब्याक क्यामेरा खिच्नु पर्छ फेरि। ब्याक त्यसको फ्रन्ट क्यामेरा राम्रो छैन भन्दा आफै भन्नु हैन। कसको फ्रन्ट क्यामेरा? ओ त्यसको
गरेर अरू भनेको चाहिँ यसलाई यसरी स्ट्यान्ड गरेर यो चाहिँ फिलिङ यसरी त होइन होला त्यो होइन युज कसरी गर्नुहुन्छ त यसलाई यसो गर्नु हो चार्जर चाहिन्छ यहाँ चार्जर चाहिँ यहाँनिर चार्जर चार्ज गर्ने त्यहाँनिर प्लगमा त्यहाँ प्लगमा यसरी जोड्ने केले चार्जरले मोबाइल है चार्जरको डल्ला मोबाइल चाहिँ यहाँनिर यो चाहिँ टिकटकको लागि मात्रै हुन्छ जस्तो छ ब्लगको स्टार्टिङ को लागि एउटा मात्र माछा छ अहिले अब यो अन हाउ टु अन हो यो चाहिँ अन यसको लागि चाहिँ यो चार्ज चाहिने होला नि त लगाउनु न यता लिएर आऊ त यो हाल्छ यता आऊ ल लाइट त्यसै नपुग्यो पुरा के अरे ब्याकग्राउन्डको देखे होइन त्यसको पछाडि पुरा उतै लागिरह के अब चाहिँ भने ठ्याक्क डिफ्रेन्ट कलर पनि हुन्छ यसको कलरहरू लाइटहरू चाहिँ ब्रेक प्रान्जल त्यहाँ कन्ट्रोल गरिरहेछ डिफ्रेन्ट कलर हुन्छ यी कलरहरू पनि चेन्ज हुँदै जान्छ लाइटहरू ब्राइटनेस चाहिँ बढाउँदै जान मिल्छ होइन यहाँबाट चाहिँ त्यो चार्ज चाहिँ गरिरहनु पर्छ यो धेरै चार्ज चाहिँ टिक्दैन जस्तो छ तर कलर चाहिँ यो डिम हुन्छ डिफ्रेन्ट कलरको चाहिँ कलर भन्दो रहेछ डिफ्रेन्ट कलर अब एउटा कलर होइन यो वाइट भयो बत्ती नै त भन्यो त नि अनि अर्को निलो निलो नि बोल्छ उसको राख्नु यसमा यी बल यसमा चाहिँ भएन नगरौँ न भयो अन भयो ओके फ्रेन्ड्स मैले चाहिँ यहाँनिर यो रिङ लाइटलाई चाहिँ अनबक्सिङ गरेर यसको रिभ्यू देखाएँ यसको चाहिँ अब यो लाइटहरू पनि पुरा चेन्ज भइरहेछ कन्ट्रोल गर्न मिल्छ यहाँबाट यो चार्जर पनि हो यसैबाट कन्ट्रोल गर्न सबै थोक कन्ट्रोल गर्न मिल्छ अब यसलाई चाहिँ मैले स्पेसल्ली भिडियो बनाउनको लागि युज गर्ने हो यसको चाहिँ मेन त के भन्छ यसको टिकटक भिडियोको लागि हो बट यसलाई चाहिँ मैले चाहिँ ह्यान्ड राइटिङको भिडियोलाई चाहिँ अलिकति लाइट पुगेन त्यही भएर चाहिँ यो किनेको हो अब त्यसमा चाहिँ युज गर्छु अब सबै कुरामा युज आउँछ ओके फ्रेन्ड्स आजको लागि चाहिँ यति नै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला ओके बाई बाई अब यहाँनिर चाहिँ